नमस्कार, बुद्धदर्शन न्यूजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान। यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्यूजको सुरुमा हेडलाइन्स। आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडको 7औं साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न। शनिबार नै नयाँ कार्य समिति पनि चयन गर्यो। प्रवासी शपिङ सेन्टर चोरमारा शाखाले सञ्चालित दशैं तिहार अफर अन्तर्गतको लकी ड्र कुपन मध्यबिन्दु 6 की तारा देवी भट्टराईले प्राप्त गर्न सफल। विष्णुनगर कृषि सहकारी संस्था लिमिटेडको 6औं वार्षिक साधारण सभा सम्पन्न। नवदुर्गा सामुदायिक वन समिति तेस्रो अधिवेशन पनि सकियो। न्यूनतम तापक्रम घटेका कारण देशभर चिसो बढ्यो। जाडोका कारण जनजीवन प्रभावित बन्दै। र खप्तड गोल्ड कप फुटबलको अन्तिम 8मा सशस्त्र प्रहरीको एपीएफ क्लब। अब समाचार विस्तारमा। बुद्धदर्शन टेलिभिजनको प्रबन्धक संस्था आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका औसती 2 को 7औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। शनिबारका औसती स्थित हिकोडेप सभाहालमा सम्पन्न कार्यक्रममा संस्थाका अध्यक्ष रुद्रबहादुर गुरुङको सभाध्यक्षता रहेको थियो भने जिल्ला समन्वय समिति सुस्ता पूर्व नवलपरासीका संयोजक चेसराम आलेको प्रमुख आतिथ्यता रहेको थियो। शुभकामना मन्तव्य दिनुहुँदै प्रमुख अतिथि चेसराम आलेले वर्तमान संविधान त्रुटिपूर्ण भएको बताउनु भएको छ। वर्तमान संविधानको प्रस्तावनामा नेपालको बहुजातीय चरित्रलाई नस्वीकारिएको उहाँले आरोप लगाउनु भएको छ। त्यस्तै फरक प्रसंगमा उहाँले आदिवासी जनजाति समुदायले पहिचान र अधिकार खोज्दा अन्य समुदायले गलत रूपमा बुझ्न नहुने बताउनु भएको छ। आदिवासी जनजाति समुदायले आफ्ना पहिचान र अधिकारको कुरा गर्दा अरूको अपमान नगर्ने पनि आलेले बताउनु भयो। संस्थाकी उपाध्यक्ष यानमाया राणाको स्वागत मन्तव्य रहेको कार्यक्रममा बुद्धदर्शन टेलिभिजनका प्राविधिक दीपक थापा र बजार व्यवस्थापक पूजा गुरुङलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा समाजसेवी क्याप्टेन नरबहादुर ठाडा एवं समाजसेवी कर्णेल धनबहादुर मास्की विशिष्ट अतिथि रहनु भएको थियो। त्यस्तै नेपाल आदिवासी जनजाति महासंघ सुस्ता पूर्व नवलपरासीका अध्यक्ष रामबहादुर ब्लोन, तमोह्युला छोजदी नवलपरासीका अध्यक्ष बुद्धि बहादुर गुरुङ, नेपाल मगर संघ नवलपरासीका सचिव इन्द्रपाल, समाजसेवी रमिला भुजेल लगायतको आतिथ्यता रहेको थियो। यसैबीच शनिबार नै सम्पन्न बन्द सत्रबाट रुद्र बहादुर गुरुङको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्य समिति गठन गरिएको छ, जसको उपाध्यक्षमा यानमाया राणा मगर, सचिवमा रामबहादुर ब्लोन, सहसचिवमा देवीसरा पुलामी, कोषाध्यक्षमा प्रेम बहादुर राणा चयन हुनु भएको छ। त्यस्तै सदस्यहरूमा थम बहादुर गाहा, शिवकुमार बुढा मगर, बुद्धि बहादुर सारू मगर चयन हुनु भएको छ। त्यस्तै जगतकाजी गुरुङको संयोजकत्वमा 2 सदस्यीय लेखा उपसमिति पनि चयन गरिएको छ, जसको सदस्यमा जनकाशी गुरुङ रहनु भएको छ। त्यस्तै शिक्षा उपसमितिमा संयोजक थम बहादुर गाहा र मनिष घले मगर चयन हुनु भएको छ भने सूचना तथा सञ्चार उपसमितिमा संयोजक रुद्रबहादुर गुरुङ, सदस्य रामबहादुर ब्लोन र प्रेमध्वज गाहा चयन हुनु भएको छ। प्रवासी शपिङ सेन्टर चोरमारा शाखाले सञ्चालन गरेको शुभारम्भ तथा दशैं तिहार अफर अन्तर्गतको लकी ड्र कुपनको नतिजा सार्वजनिक गरिएको छ। पुरस्कार अन्तर्गत प्रथम पुरस्कार स्कुटर कुपन नम्बर 6734 भएको मध्यबिन्दु नगरपालिका 6 निवासी तारादेवी भट्टराईले प्राप्त गर्नुभएको छ। त्यसैगरी द्वितीय पुरस्कार अन्तर्गतको ग्यास चुल्लो राजकुमार मल्ल, रमा नेउपाने, राधिका कुँवर, तिलकराम नेउपाने र सुनिता लामाले प्राप्त गर्नु भएको छ। तृतीय पुरस्कार अन्तर्गत 5 जनालाई राइस कुकर, चौथो पुरस्कार अन्तर्गत 5 जनाले प्रेसर कुकर र सान्त्वना पुरस्कार अन्तर्गत 25 जनाले विभिन्न आकर्षक गिफ्टहरू प्राप्त गरेका छन्। लकी ड्र बक्समा रहेको कुपनहरूलाई गोला प्रथा मार्फत नतिजा घोषणा गरिएको थियो। त्यसैगरी सो अवसरमा प्रवासी शपिङ सेन्टरलाई विशेष सहयोग पुर्याउने विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। सो अवसरमा श्यामप्रसाद ढकाल सहित नियमित ग्राहक तथा सहयोगी व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै प्रवासी शपिङ सेन्टरका प्रोप्राइटर रामप्रसाद महतोले जनतालाई सहज र सुलभ रूपमा आवश्यकीय
सामग्री खरिदका लागि शपिङ सेन्टर सञ्चालनमा रहेको र ग्राहक वर्गले छोटो समयमा नै चोरमारा शाखालाई विश्वास र माया गरेकोमा धन्यवाद व्यक्त गर्नुभएको थियो। कार्यक्रममा मध्यबिन्दु नगरपालिकाका प्रमुख चन्द्र बहादुर राणा, नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष ओम प्रसाद पौडेल, दर्पण एफएमका अध्यक्ष भीमलाल अधिकारी, मध्यबिन्दु नगरपालिका 7 का वडा अध्यक्ष अमृत ग्यावाली, 6 का वडा अध्यक्ष सूर्य प्रसाद न्यौपाने, चोरमारा बजार विकास समितिका अध्यक्ष श्याम कुँवर, पदम प्रसाद लम्सा लगायतकाले विजेताहरूलाई पुरस्कार हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष ओम प्रसाद पौडेलले व्यवसायीहरूले नाफाका लागि मात्र व्यवसाय गर्ने मात्र नभई ग्राहक वर्ग लक्षित विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गर्नुपर्ने बताउनुभयो। उद्योग तथा व्यवसायीहरू समाजका एक महत्वपूर्ण समुदाय हुन्। एकातिर यिनीहरूले प्रदान गर्ने सेवाका कारण नै हाम्रा दैनिक जीवन चल्नुका साथै दैनिक आवश्यकताहरू पूरा हुने गर्दछन् भने अर्कोतर्फ उद्योगी व्यवसायीहरूले देशलाई आवश्यक पर्ने वस्तु तथा सेवा उत्पादन गरी देशलाई आत्मनिर्भर बनाउनमा भूमिका खेल्ने गर्दछ। उद्योगी व्यवसायीहरूको साझा संस्था नवलपुर उद्योग वाणिज्य संघको यतिखेर साधारण सभा र अधिवेशन चलिरहेको छ। यस सन्दर्भमा नवलपुरका उद्योग व्यवसायीहरूको हितमा नवलपुर उद्योग वाणिज्य संघले के गर्नुपर्छ त र उद्योग वाणिज्य संघ र व्यवसायीहरू बीचको कस्तो सम्बन्ध हुनुपर्छ त प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। उद्योगी व्यवसायीहरू समाजका एक महत्वपूर्ण समुदाय हुन्। एकातिर यिनीहरूले प्रदान गर्ने सेवाका कारण नै हाम्रा दैनिक जीवन चल्नुका साथै दैनिक आवश्यकताहरू पूरा हुने गर्दछन् भने अर्कोतर्फ उद्योगी व्यवसायीहरूले देशलाई आवश्यक पर्ने वस्तु तथा सेवा उत्पादन गरी देशलाई आत्मनिर्भर बनाउनमा भूमिका खेल्ने गर्दछन्। उद्योगी व्यवसायीहरूको साझा संस्था नवलपुर उद्योग वाणिज्य संघको यतिखेर साधारण सभा र अधिवेशन चलिरहेको छ। यस सन्दर्भमा नवलपुरका उद्योगी व्यवसायीहरूको हितमा नवलपुर उद्योग वाणिज्य संघले के गर्नुपर्छ त उद्योग वाणिज्य संघ नवलपुरका उपाध्यक्ष लीला भण्डारी। हिजोका ती हाम्रा अग्रजहरूले जति बेला नवलपुर उद्योग वाणिज्य संघ भनेर परिकल्पना गरेर जुन दर्ता गर्नुभयो त्यो नै नवलपुरको एउटा नामकरण सौभाग्य मान्दछु र सम्पूर्ण नवलपुरवासीले नै त्यसलाई सौभाग्य ठान्नुपर्छ। किनकि अहिले नवलपुर जिल्ला प्रदेश नम्बर 4 र जिल्ला हिजो 75 जिल्ला थियो, अहिले 77औं जिल्ला भइरहेको अवस्थामा पनि हामी नवलपुर उद्योग वाणिज्य संघले यहाँका व्यापारी उद्योगी व्यवसायहरूलाई सँग परामर्श लिएर उहाँसँग प्रत्यक्ष सरोकार राख्दै उहाँहरूलाई के गर्नुपर्छ, उद्योग वाणिज्य संघले कसरी सहयोग गर्नुपर्छ, व्यवसायहरूलाई पनि त्यही किसिमले सहयोग गर्ने र व्यापारीले पनि उद्योग वाणिज्य संघ भनेको हाम्रो एउटा छाता सङ्गठन हो, यो सङ्गठनमा जाँदाखेरि हामीलाई यसले सहयोग गर्छ भन्ने खालको भावनाका साथ व्यापारी उद्योगी व्यापारी र नवलपुर उद्योग वाणिज्य संघको परस्पर सुमधुर सम्बन्ध रह्यो भने यो उद्योग वाणिज्य संघ नवलपुर उद्योग वाणिज्य संघ देशकै नमुना उद्योग वाणिज्य संघको रूपमा चिनारी गर्न सक्ने। उद्योग वाणिज्य संघ र उद्योगीहरू एक अर्काका परिपूरक हुन्। वाणिज्य संघले उद्योगी तथा व्यवसायीहरूको हक हित र अधिकारका बारेमा वकालत गर्नुपर्छ भने अर्कोतर्फ उनीहरूलाई राज्य र समाजप्रति उत्तरदायित्व बनाउने जिम्मा पनि वाणिज्य संघकै हो। उद्योगी व्यापारीहरूको उद्योग व्यापारलाई नाफामूलक मात्र होइन सेवामूलक बनाउनु पनि अति आवश्यक छ। उद्योग वाणिज्य संघ भनेको एउटा छाता संगठन हो। वाणिज्य संघ र उद्योगीहरू बीच सुमधुर सम्बन्ध कायम गराउन के गर्नु पर्ला त पुनः उपाध्यक्ष लीला भण्डारी। बेलामा आफूले चाहिँ तिर्नुपर्ने व्यवसायहरूले कसरी आफ्नो व्यापार प्रवर्धन गर्नुपर्छ, कसरी जानुपर्छ भन्दा एउटा त यो छाता सङ्गठन हो। यो छाता सङ्गठनसँग थुप्रै कुरा हुन्छ, यसले करका कुरा सिकाउँछ। एउटा व्यापार गर्न व्यापारीहरूलाई यहाँ उत्पादन भएका यो हाम्रो नवलपुर क्षेत्रमा सानो एउटा खुर्सानीदेखि लिएर यहाँ चाहिँ थुप्रै कृषकहरूको अदुवा खुर्सानी तरकारी खेती पनि यी सबैलाई नवलपुर उद्योग वाणिज्य संघले के गर्नुपर्छ भने एउटा त मूल्य निर्धारण गर्नुपर्छ। एउटा नवलपुर उद्योग वाणिज्य संघले यसको बजार व्यवस्थापनका निमित्त
यसले खट्नुपर्छ, लाग्नुपर्छ र व्यवसाय र उद्योगी व्यापारीहरूले पनि नलपुर उद्योग वाणिज्य सङ्घसँग चाहिँ समन्वय गरेर दुईटै यो नलपुर उद्योग वाणिज्य सङ्घ र यहाँका व्यापारीहरू भनेको एक अर्काका चाहिँ परिपूरक हुन्। यो दुईटै यो उद्योग वाणिज्य सङ्घ र व्यापारी र उद्योगीहरू सँगै मिलेर गयो भने मात्र यहाँको उद्योग व्यापार फस्टाउँछ। उद्योग वाणिज्य सङ्घले बजार नियन्त्रण, उत्पादित वस्तुहरूको मूल्य निर्धारण गर्नुपर्ने र उद्योगी व्यापारीहरूले पनि सङ्घसँग समन्वय हुनुपर्छ। वाणिज्य सङ्घहरूले मात्र बजारी क्षेत्रमा के भइरहेको छ भनेर हेर्नुपर्ने नै त हुन्छ। सङ्घमा मात्र निर्भर नरही व्यापारीहरू स्वयं आफूले नै एकजुट भएर अथवा एउटै छाता मुनि रहेर उपभोक्ताहरूलाई सहज रूप सेवा प्रदान गर्न सकेमा व्यवसाय र उद्योगहरू अगाडि बढ्न सकिन्छ भन्नुहुन्छ एक व्यापारी। आफ्नो तरिकाले सबैलाई जनतालाई सहज हुने तरिकाले व्यापार गर्यो भने एक नम्बर समिति राम्रो हुन्छ र सबैलाई पनि राम्रो हुन्छ। र यहाँ धेरै निमुखा र जनताहरू छन्, तिनीहरूलाई कसरी चाहिँ सुलभ तरिकाले चाहिँ गर्ने भन्ने तरिकाले त्यसमा पनि हामी व्यापारीहरू एकजुट हुनुपर्छ। र पहिला ठुलो जिल्ला थियो, अहिले टुक्रेर दुईटा जिल्ला भएको छ। त्यसले गर्दा पनि हामी अहिले ठुलो सबै व्यापारीहरू के कसो छ भनेर जनताको पनि गरिब जनताको पनि अलिकति राय बुझ्नु आवश्यक छ। र हामी सबै यो नयाँ क्षेत्र भएको हुँदाखेरि हामीले चाहिँ सम्पूर्ण जनता अब बुद्धिजीवी सरकार, राजनीतिक व्यक्तिहरू सबैसित सल्लाह गरेर काम गऱ्यो भने हामी चाहिँ चाँडो नै प्रगति हुन्छ भन्ने मलाई विश्वास लागेको छ। बजारमुखी अर्थतन्त्रमा वस्तु र सेवाको मूल्य माग र आपूर्तिको आधारमा निर्धारित हुने सामान्य सिद्धान्त हो। खुल्ला प्रतिस्पर्धी बजारमा वस्तुको बिक्री वितरण हुने गर्दछ। एक ठाउँमा उत्पादन भएका वस्तु विभिन्न ठाउँमा बिक्रीका लागि ओसार पसार एवं भण्डार गरी खुद्रा बिक्री वितरण हुने गर्दछ। बजारमा बिक्री हुने वस्तुको गुणस्तर, बिक्री मूल्य आदिका बारेमा सरकारले अनुगमन गर्नुपर्ने हुन्छ। बुद्धदर्शन न्यूजका लागि यामु कुमारको रिपोर्ट। सामुदायिक वनको पहिचान राष्ट्रिय समृद्धिको अभियान भन्ने मूल नाराका साथ नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहका औषधि 2 को तेस्रो अधिवेशन शनिबार सम्पन्न भएको छ। कार्यक्रम कृष्ण बहादुर ठाडाको सभा अध्यक्षतामा भएको थियो भने जिल्ला सामुदायिक वन महासंघका होमनाथ पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। सेक्टर वन कार्यालयका रेन्जर मदन घिमिरेको विशिष्ट आतिथ्यता रहेको कार्यक्रममा नवदुर्गा आधारभूत विद्यालयका प्रधानाध्यापक टीकाराम डुम्रे, शिव सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गीता अर्याल अतिथिको रूपमा रहनु भएको थियो भने कार्यक्रममा विभिन्न संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैबीच सर्वसम्मत रूपमा नयाँ कार्य समिति चयन गर्न थालिएको प्रयास विफल भएको छ। नयाँ कार्य समिति चयन आइतबार मात्र हुने निवर्तमान अध्यक्ष कृष्ण बहादुर ठाडाले जानकारी दिनुभएको छ। विष्णुनगर कृषि सहकारी संस्था लिमिटेडको 6औं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। काउसुती 6 स्थित आफ्नै कार्यालय परिसरमा सञ्चालन भएको साधारण सभामा काउसुती 6 का वडा अध्यक्ष हेमप्रसाद पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। प्रमुख अतिथि पाण्डेले सहकारी संस्थाको 3 खम्बे अर्थनीति अन्तर्गतको एउटा महत्वपूर्ण खम्बा भएको भन्दै सहकारीको माध्यमबाट निम्न आय भएका समुदाय लाभान्वित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कृषि सहकारीले कृषि क्षेत्रको विकासमा योगदान दिनुपर्ने भन्दै कृषकहरूलाई समेट्दै ल्याउने योजनाहरूलाई प्राथमिकतामा अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा समाजसेवी श्याम श्रेष्ठ, काउसुती 1 र 6 का जनप्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि, काउसुती कृषि सामग्री डिपोका प्रतिनिधि लगायतको आतिथ्यता रहेको थियो। संस्थाका अध्यक्ष झपेन्द्र शोर काफ्लेले आर्थिक वर्ष 2073-74 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नु भएको थियो। 114 जना शेर सदस्य रहेको सहकारीमा शनिबार मात्रै 49 जना नयाँ शेर सदस्य थप भएको काफ्लेले जानकारी दिनुभयो। यसैगरी हुप्सेकोट गाउँपालिका 4 मा रहेको नवकिरण कृषि सहकारी संस्थाको दोस्रो साधारण सभा शनिबार सम्पन्न भएको छ। संस्थाका अध्यक्ष प्रदीप कुलुङको सभा अध्यक्षता एवं हुप्सेकोट गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य रुक्मागत भुर्तेलको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै नवकिरण कृषि सहकारी संस्थाका सल्लाहकार होम बहादुर झेडी मगर लगायतको आतिथ्यता रहेको थियो। यसै संस्थाका उपाध्यक्ष इन्द्र बहादुर बैम्बु मगरको स्वागत मन्तव्य रहेको कार्यक्रममा संस्थाका सहसचिव छल बहादुर ओन्टाकी मगरले संस्थाका वार्षिक प्रतिवेदन प्रस्तुत गर्नु भएको थियो। यस्तै आर्थिक वर्ष 2073 र 74 को आर्थिक प्रतिवेदन कुल 11,24,944 रुपैयाँ बराबरको प्रतिवेदन संस्थाका कोषाध्यक्ष बेल बहादुर मसराङ्नी
मगरले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि रुक्मा गत भुर्तेलले सहकारी संस्थाको सबैको साझा भएकाले यसको हितका लागि सबै लाग्नुपर्ने बताउनुहुँदै संस्थाले भविष्यमा धेरै समस्याहरूको समाधानका लागि सहयोग गर्ने बताउनुभयो। संस्थाका सदस्य एवं बचतकर्ता गरी 200 जनाको सहभागिता रहेको कार्यक्रममा संस्थाका सदस्य रामप्रसाद पाण्डेले सहजीकरण गर्नुभएको सहकर्मी रविन्द्र विकले जानकारी दिनुभयो। बुधदर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम पूर्व हेडलाइन्स एकपटक। आदिवासी जनजाति उत्थान सूचना तथा संचार सहकारी संस्था लिमिटेडको 7औं साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न। शनिबार नै नयाँ कार्य समिति पनि चयन गर्यो। प्रवासी शपिङ सेन्टर चोरमारा शाखाले सञ्चालित दशैं तिहार अफर अन्तर्गतको लकी ड्र कुपनका मध्यबिन्दु 6 कि तारा देवी भट्टराईले प्राप्त गर्न सफल। विष्णुनगर कृषि सहकारी संस्था लिमिटेडको 6औं वार्षिक साधारण सभा सम्पन्न। नवदुर्गा सामुदायिक वन समिति तेस्रो अधिवेशन पनि सकियो। न्यूनतम तापक्रम घटेका कारण देशभर चिसो बढ्यो। जाडोका कारण जनजीवन प्रभावित बन्दै। र खप्तड गोल्ड कप फुटबलको अन्तिम 8मा सशस्त्र प्रहरीको एपीएफ क्लब। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847 94 888। एकपटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एक मात्र विकल्प A to Z मोबाइल हाउस को 4थो शोरूम मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोती को थाना चोकमा। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी। फोन 078 41 030। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98 075 12 758। साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्। भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै? छ नि, कावासोती नगरेको प्रवासी शपिङ सेन्टर। प्रवासी शपिङ सेन्टर हो, प्रवासी शपिङ सेन्टर जहाँ सम्पूर्ण किसिमका किराना सामग्री,
बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृंगार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतोल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी शपिङ सेन्टर काउसती नगरपालिका 2 इन्द्रचोक नवलपरासी। सम्पर्क 078 540 205, मोबाइल 98 215 67 460 र 98 039 05 719। अब बाँकी न्यूज। नवलपरासीका पूर्व सांसद देवकरण प्रसाद कलवार र पूर्व सांसद विक्रम खनालले जिल्लाको बर्दघाट नगरपालिकाको वडा नम्बर 1, 5, 6 र 7 विभिन्न वडाहरूमा आफ्नो कार्यकर्ता भेटघाट तथा चियापान कार्यक्रम गरेका छन्। बर्दघाट नगरपालिकाको वडा नम्बर 1, 5, 6 र 7 अन्तर्गतका टोलहरूमा नेपाली कांग्रेसका कार्यकर्ताहरू भेटघाट गर्दै दुवै पूर्व सांसदले आफूहरूलाई चुनावमा पराजित भए तापनि कार्यकर्ता र मतदाताहरूको सुख र दुःखको साथी बन्ने उहाँहरूको भनाइरहेको छ। कार्यकर्ता भेटघाट तथा चियापान कार्यक्रममा कार्यकर्ताहरूले नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई हराउनका लागि अन्तर्घात गरेका नेता तथा कार्यकर्ताहरूलाई कारबाही गर्नको लागि जोरदार माग गरेका छन्। दुवै नेताहरू पराजित भए तापनि आफूहरूको मनोबललाई कम हुन नदिनको लागि कार्यकर्ता भेटघाट तथा चियापान कार्यक्रम गरेकोमा दुवै पूर्व सांसदहरूलाई बर्दघाट नगरपालिका वडा नम्बर 1, 5, 6 र 7 वडाका कार्यकर्ताहरूले धन्यवाद पनि दिएका छन्। कार्यक्रममा नेपाली कांग्रेसका क्षेत्रीय सभापति मुकुल कुमार आचार्य, क्षेत्रीय उपसभापति वेदप्रकाश शर्मा, नेपाली कांग्रेस पार्टीका युवा नेता उमेश चन्द्र यादव, दामोदर जीसी, नन्दु थारू, नेपाली कांग्रेस पार्टी नवलपरासीका जिल्ला सदस्य कुलदीप आचार्य र जिल्ला सदस्य विश्व प्रेम पाठक लगायतका नेताहरूको उपस्थिति रहेको थियो। न्यूनतम तापक्रम घटेका कारण देशभर चिसो बढेको छ। चिसो बढेसँगै तराईमा लगातारको बाक्लो हुस्सु र शीतलहरका कारण जनजीवन प्रभावित भएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम विगत 3 दिनदेखि 1 डिग्रीमा झरेको छ। मौसमी प्रणालीकै कारण न्यूनतम तापक्रम घटेकाले देशभर चिसो बढेको मौसमविद राजु प्रधाङ्गले बताउनु भयो। उहाँका अनुसार अझै न्यूनतम तापक्रम घट्ने हुँदा चिसो बढ्ने सम्भावना छ। शनिबार पनि पूर्वदेखि पश्चिमसम्मको तराई भेगमा बाग्लो हुस्सु लागेको थियो। पहाड र हिमाली क्षेत्रमा भने मौसम सफा रहेको छ। यस्तै नवलपरासी जिल्लामा पनि शनिबार बिहानैदेखि घाम लाग्न नसक्दा जाडोले जनजीवन प्रभावित भएको छ। मानिसहरू सडक तथा बाटोघाटो वरिपरि आगो तापेर दिन बिताउन थालेका छन् भने जाडोले वृद्धहरू झनै पीडित बनेका छन्। यस्तै तराईमा केही दिनदेखिको शीतलहरका कारण बढेको चिसोका कारण रौतहटमा 3 जनाको ज्यान गएको छ। रौतहटको गढीमाई नगरपालिका 4 का 55 वर्षीय महर्जन ठाकुर हजाम, राजदेवी नगरपालिका 7 की 75 वर्षीय अयोधी राय यादव र गढीमाई नगरपालिका 1 स्थित सिमनी भट्टामा काम गर्न आएका सर्लाही रामवनका 55 वर्षीय नेक मोहम्मद अलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। यसैगरी शीतलहर बढेर जनजीवन प्रभावित भएपछि रौतहटमा जाडो बिदा विस्तार गरिएको छ। गत सोमबारदेखि बन्द रहेको रौतहटको सामुदायिक विद्यालय पुस 26 गतेसम्मलाई थप गरिएको जिल्ला शिक्षा अधिकारी राम विनय कुमार सिंहले जनाएका छन्। थारू समुदायहरूको महान चाड माघी खिचराको अवसरमा चितवनमा आयोजना हुन लागेको 5औं खिचरा महोत्सव 2074 को तयारी अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय एकता र विविधता हाम्रो शान, बहुजाति भाषा संस्कृति नेपालको पहिचान भन्ने नारा सहित खिचरा महोत्सव यही पुस 28 देखि माघ 8 गतेसम्म खैरनी नगरपालिका 5 स्थित जनकौली गौचरणमा आयोजना हुन लागेको हो। आयोजक थारू कल्याणकारी सभा क्षेत्र नम्बर 7 ले शनिबार पत्रकार सम्मेलन गरी महोत्सवको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। महोत्सव मूल समारोह समितिका संयोजक नारायण प्रसाद महतोले विगतका महोत्सव भन्दा यसपटक महोत्सवको आकर्षण थपिएको जानकारी दिनुभयो। उहाँले थारू संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले प्रतियोगितात्मक थारू सांस्कृतिक घरेलु हस्तकला प्रदर्शनी राखिएको जानकारी दिनुभयो। यस्तै महोत्सवमा आउने दर्शकहरूको टिकटमा 35,000 रुपियाँ बराबरको बम्पर उपहार स्वरूप पलङ राखिएको छ भने प्रत्येक 50 रुपियाँको टिकटमा 25 रुपियाँ बराबरको एक थान पल्पी जुस उपहारको व्यवस्था गरिएको छ। अब जनताको विचार।
वन जंगल जोगाउनु हामी सबैको दायित्व हो। वन जंगलको संरक्षण गरेमा विभिन्न प्राकृतिक प्रकोपहरूबाट बस्न सकिन्छ भने वन जंगल देशकै आर्थिक स्रोत पनि हो। यसै सम्बन्धी आज हामीले वन जंगल संरक्षणका लागि उपभोक्ताहरूको कस्तो भूमिका रहेको हुन्छ भनेर केही उपभोक्ताहरूलाई सोधेका छौं। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। भूमिका छ। हामीहरूले वनलाई जथाभावी काट्ने, वनलाई काठ दाउराहरू यस क्षेत्रबाट बाहिर निकासा गर्नु हुँदैन र उपभोक्ताहरूले यसमा कसरी हुन्छ यो वनको लागि संरक्षण गर्ने भन्ने कुराहरूमा पनि अलि बुझ्नुपर्छ र वनलाई पनि संरक्षण गर्न लागि पर्नुपर्छ भन्दै म दुई शब्द बोल्दै। थापा सेवनदेवी 5 थियो पहिला, 2 नगरपालिका 2 बस्ने। अनि अब जङ्गलको उसमा आगो लागि उस भयो भने अब उपभोक्ता जानुपर्छ, निभाउनुपर्छ आगो सबै उ भएर। अरूले बाहिरको आउँदैन। उस गर्दाखेरि घाँस दाउरा चाहिन्छ। घाँस दाउरा गर्दाखेरि उसरी गर्दाखेरि संरक्षण गरेर आफैले संरक्षण गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब अहिले अब सबै उ गर्दाखेरि उनीहरूले गर्दा घाँस दाउरा पाइरहेको छ। यस्तो गरेर पहिला घाँस दाउरा सबै हराइसकेको थियो, घाँस दाउरा काट्न पाएको थिएन। अब अहिले यो गर्दाखेरि घाँस दाउराको केही दुःख छैन। अब राम्रै छ, राम्रै भन्नु पर्यो। दाउरा चाहिए, दाउरा पाइन्छ खुलेको टाइममा, मतलब काटेको टाइममा फेरि यहीँबाट पाइन्छ। हामीलाई यो समूहलाई उपभोक्तालाई व्रत भएको काठ बल्ल बाहिर बेच्न पाउँछ। हामी बाहिर किन्न जान पर्दैन। घर गोठ बनाउँदाखेरि दरवाजा बनाउँदाखेरि हामी बाहिर किन्न जान पर्दैन, यहीँ पाइन्छ। अहिले कटनी पनि खुलेको छ र उपभोक्ताको मस्पेत परेको हुँदाखेरि आगो निभाउनु पनि जानुपर्छ, जङ्गल सफा गर्न पनि जानुपर्छ, बिरुवा गोड्न पनि जानुपर्छ। जस्तो घरमा आफ्ना बालबच्चालाई पालिन्छ भने त्यस्तै वन पालेको राखेको हुँदाखेरि उपभोक्ता भनिन्छ। वन संरक्षणको लागि उपभोक्ताको धेरै महत्त्व हुनुपर्छ र यो नवदुर्गा सामुदायिक वनको समितिहरूले मात्रै वन संरक्षण गर्न सक्दैन र उपभोक्ताहरूले पनि त्यो यो वन हाम्रो पनि हो, हामीले पनि संरक्षण गर्नुपर्छ भनेर लागि पर्यो भने पक्कै पनि वन संरक्षण हुन्छ। र नभइकन उनीहरूले यो वन समितिको मात्रै हो, हामी उपभोक्ताको होइन भनेर उहाँहरूले जबरजस्ती गरेर वन फडानी गर्ने, जबरजस्ती भनौँ न गाईबस्तुहरू छाडा छोडिदिने र अनि जङ्गलमा आगो लगाइदिने यस्ता क्रियाक्रमहरू भयो भने पक्कै पनि समितिले मात्र संरक्षण गर्न सक्दैन, उपभोक्ताको पनि ठुलो भूमिका हुनुपर्छ। पक्कै पनि उपभोक्ताको ठुलो भूमिका हुनुपर्छ र उपभोक्ताले त्यो संरक्षण गर्न सक्नु भएन भने पक्कै पनि यो वन संरक्षण हुन सक्दैन भन्ने मलाई लाग्छ। अब अन्तर्राष्ट्रिय न्यूज। इरानमा भइरहेको सरकारी विरोधी प्रदर्शनको विषयमा अमेरिकाले संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदमा छलफल गर्न बाध्य पारेको भन्दै रुसले आलोचना गरेको छ। आन्तरिक मामिलामा यसरी चासो दिँदा संयुक्त राष्ट्र संघको उच्च निकायको विश्वसनीयता र प्रभावकारिता गुम्ने भन्दै रुसले अमेरिकाको आलोचना गरेको हो। इरानमा गएको हप्ता मूल्य वृद्धि तथा खस्किँदै गएको जीवन स्तरको विरोधमा सुरु भएको प्रदर्शनले सरकार विरोधी प्रदर्शनको रूप लिएको छ। अमेरिकाले प्रदर्शनकारीको समर्थन तथा सरकारको विरोधमा आवाज उठाउँदै आएको छ। संयुक्त राष्ट्र संघका लागि अमेरिकी राजदूत निक्की हेलीले प्रदर्शनको समर्थन गर्दै बहादुर नागरिकको शक्तिशाली प्रदर्शन रहेको भन्दै प्रशंसा गर्नुभएको थियो। त्यसको लगत्तै रुसी राजदूत वासिली नेपेन्जियाले इरानको प्रदर्शन आन्तरिक मामिला रहेको र सुरक्षा परिषदले हात हाल्नु आफ्नै विश्वसनीयता गुमाउनु रहेको बताउनु भएको हो। संयुक्त राष्ट्र संघका लागि इरानी राजदूतले अमेरिकाले सुरक्षा परिषदको स्थायी सदस्यका रूपमा आफूले पाएको अधिकारको दुरुपयोग गरेको बताउनु भयो। इरानमा भइरहेको प्रदर्शनको क्रममा अहिलेसम्म कम्तीमा 21 जनाको ज्यान गएको छ। इरानमा भइरहेको प्रदर्शनका बारेमा छलफल गर्न अमेरिकाले संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको आकस्मिक बैठक बोलाएको हो। यसमा रुसले आलोचना गरेको हो, अरू देशले भने अमेरिकाको कदमको आलोचना गरेका छन्। अब खेल न्यूज।
सशस्त्र प्रहरीको एपीएफ क्लब खप्तड गोल्ड कप फुटबलको अन्तिम 8 मा पुगेको छ। कैलालीको धनगढीमा भएको खेलमा पेनाल्टीमा एपीएफ क्लब पोखरालाई 5-4 गोलले हराउँदै एपीएफ अन्तिम 8 मा पुगेको हो। निर्धारित समयमा दुवै टिमले गोल गर्न नसकेपछि खेल पेनाल्टीमा पुगेको थियो। पेनाल्टीमा सहाराका सुसन गुरुङ, विजय श्रेष्ठ, मानबहादुर तामाङ र फुर्बा लामाले गोल गरे पनि लक्ष्मण जीसीको प्रहार भने एपीएफका गोलकिपरले रोके। एपीएफका लागि अञ्जन विष्ट, सुदीप शिखरकार, आदित्य चौधरी, राजु नगरकोटी, रञ्जन विष्टले गोल गरे। प्रतियोगितामा आइतबार धरान फुटबल क्लब र संकटा क्लब बीच खेल हुनेछ। काठमाडौँ बाहिरकै सर्वाधिक पुरस्कार राशिको खप्तड गोल्ड कपको विजेताले 11,11,111 रुपियाँ पुरस्कार पाउनेछ। हामी बुद्धदर्शन न्यूजको अन्त्यमा छौं। बुद्धदर्शन न्यूजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। आदिवासी जनजाति उत्थान सूचना तथा संचार सहकारी संस्था लिमिटेडको 7औं साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न। शनिबार नै नयाँ कार्य समिति पनि चयन गर्यो। प्रवासी शपिङ सेन्टर चोरमारा शाखाले सञ्चालित दशैं तिहार अफर अन्तर्गतको लकी ड्र कुपन मध्यबिन्दु 6 कि तारा देवी भट्टराईले प्राप्त गर्न सफल। विष्णुनगर कृषि सहकारी संस्था लिमिटेडको 6औं वार्षिक साधारण सभा सम्पन्न। नवदुर्गा सामुदायिक वन समिति तेस्रो अधिवेशन पनि सकियो। न्यूनतम तापक्रम घटेका कारण देशभर चिसो बढ्यो। जाडोका कारण जनजीवन प्रभावित बन्दै। र खप्तड गोल्ड कप फुटबलको अन्तिम 8 मा सशस्त्र प्रहरीको एपीएफ क्लब। हवस् त बुद्धदर्शन न्यूज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्यूज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।